बाँकेमा 17 वटा सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भए पनि 11 वटा सामुदायिक वनले मात्र व्यवस्थापन कार्यक्रम अनुसार काम गरेका छन्। डिभिजन वन कार्यालयका प्रमुख राजु छेत्रीका अनुसार 11 वटा सामुदायिक वनले मात्र कार्यक्रम अनुसार काम गरेका छन्। डिभिजन वन कार्यालय मार्फत राष्ट्रिय वनको 2268 हेक्टर क्षेत्रफलमा 7 वटा कम्पार्टमेन्ट र सो अन्तर्गत 8 वटा सब कम्पार्टमेन्ट गरी कुल 56 वटा सब कम्पार्टमेन्टमा 10 वर्षे कार्ययोजना बनाई काम भइरहेको छेत्रीले बताउनुभयो। 25,113 रुखहरू चाहिँ हामीले त्यो कुल रुखहरूको संख्या कटान गर्ने कुल गरिसकेका छ, जसमा चाहिँ हामीले 4567 माउ रुख राख्छौँ भनेर चाहिँ हामीले कमिटमेन्ट गरेका छौँ। दिगो वन व्यवस्थापन वैज्ञानिक वन व्यवस्थापन गर्नुपर्ने कुरा 2033 सालको राष्ट्रिय वन नीति 2045 सालको वन क्षेत्र गुरी योजना लगायतमा उल्लेख गरिएको छ। त्यस्तै 2057को नीतिले पनि तराई र भित्री मधेसको चक्ला वनको सहभागितामूलक तरिकाले दिगो वन व्यवस्थापन गर्नुपर्ने अवधारणा अघि ल्याएको वैज्ञानिक वन उपभोक्ता समितिका अध्यक्ष राजबहादुर चौधरीले बताउनुभयो। वैज्ञानिक वनको कार्ययोजना बनिसकेपछि प्रत्येक नीतिभित्र वार्षिक रूपमा सङ्कलन गर्नुपर्ने जनसङ्ख्याहरू उपभोक्त समूहले सङ्कलन गर्न पाउनुपर्छ, त्यो चाहिँ रोकिएको छ, त्यही नै समस्या हो, अरू केही पनि होइन। त्यस्तै सामुदायिक वन उपभोक्ता सञ्जालका कृष्ण केसीले भने सरकारले यस कार्यक्रम अन्तर्गत बाँकेमा काम गर्न नदिएको धारणा राख्नुहुन्छ। बाँकेभित्रका सामुदायिक वन उपभोक्ताले वन संरक्षण गर्दै त्यसको दिगो व्यवस्थापनका साथै आफ्नो आय आर्जन गर्दै आएको बेलामा अन्यत्र जिल्लामा गल्ती गरेको बहानामा जताततै काम रोक्न नहुने केसीको भनाइ छ। फेला गऱ्यो मेरो केही काठै आएन भन्ने अवस्था छ भने भोलिका दिनहरूमा यो पुनः उत्पादनका बिरुवाहरू उहाँ सानै त्यो परिणाम भए पनि राम्रो काठ पाउँछन् भोलिका संस्कृतिहरूले। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अन्तर्गत डिभिजन वन कार्यालयले काम गरेको राष्ट्रिय वन क्षेत्र र उपभोक्ता समूहले काम गरेको सामुदायिक वन क्षेत्रमा अवलोकन समेत गरिएको थियो। वन ऐन 2049 र वन नियमावली 2051मा सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना तयार गरी स्वीकृत कार्ययोजना बमोजिम मात्र वन व्यवस्थापनको कार्य सञ्चालन गर्न पाउने व्यवस्था रहेको छ। हरेक वर्ष वन डिभिजनका कार्यालयको सहभागिता 20,122 रुख कटान र 25,113 रुख रोप्नु पर्दछ। कृषि टेलिभिजनका लागि बाँकेबाट जागेश्वर सिंह थारको रिपोर्ट।